नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीतिको मूल नीतिको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। आज हामी 7वटै प्रदेशको बारेमा समीक्षा गर्दैछौँ। प्रदेश सरकार बन्यो, हाम्रो देशमा संहिता कार्यान्वयन भयो, तर प्रदेश सरकारमा भाँडभैलो छ, विवाद छ, द्वन्द्व छ, विमति छ र प्रदेश सरकारले काम गर्न सकेन, जनताको मन जित्न सकेन। मुख्यमन्त्रीहरूलाई कुर्सी बचाउन धौधौ छ, सकस छ। 7वटै प्रदेशका मुख्यमन्त्रीहरू सङ्कटमा छन्। एकदेखि सुदूरपश्चिम प्रदेशसम्मको मुख्यमन्त्रीको पीडा, समस्या र असफलताको बारेमा आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्दैछौँ। साँच्चीकै मुख्यमन्त्रीहरूले किन काम गर्न सकेनन्? 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राई विवादमा पर्नुभयो। अविश्वासको प्रस्ताव आयो, पार्टीभित्रैबाट उहाँलाई हटाउनको लागि त्यहाँबाट सुरु भएको यात्रा सुदूरपश्चिम पुगिसकेको छ। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले आज विश्वासको मत प्राप्त गर्न सफलता प्राप्त गर्नुभएको छ। यो ठुलो कुरा हो। नेपाल कम्युनिस्ट पार्टी एमाले विधिवत रूपमा फुटेको छैन, तर 2वटा समूह छ पार्टीभित्र र सुदूरपश्चिममा पनि त्यही देखियो। माधव कुमार झलनाथ खनाल समूहले त्रिलोचन भट्टलाई समर्थन गरेर विश्वासको मत दिए। एमाले पार्टी आजको अवस्थाको अहिलेको कुरा गर्दाखेरि सुदूरपश्चिममा केपी शर्मा ओलीसम्म निकै कमजोर देखिएको छ र केपी शर्मा ओलीलाई धक्का प्रदेशमा उहाँ असफल कसरी, उहाँको रणनीति सबै असफल भएको छ प्रदेशमा। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र अहिलेको अवस्थामा 2 नम्बर प्रदेशमा पनि भाँडभैलो छ, समस्या छ, जसभा फुटिसकेको छ। दुवै समूह आफ्नै पक्षमा यतिखेर रस्साकस्सी कम्मर कस्साकस गरेर मैदानमा छन्। महन्त ठाकुर र राजेन्द्र महतो समूहलाई प्रदेश नम्बर 2 मा धक्का छ। मुख्यमन्त्री लालबाबु राउतले मन्त्रीमण्डलबाट उहाँलाई हटाउनु भएको छ र अब नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको समर्थनमा उहाँले त्यहाँ सरकार बनाउँदै हुनुहुन्छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ भने गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीशुब्बा गुरुङले पनि अब विश्वासको मत लिँदै हुनुहुन्छ। त्यहाँको अवस्था पनि त्यस्तै छ। समस्यामा हुनुहुन्छ मुख्यमन्त्री, सकसमा हुनुहुन्छ, उहाँलाई विश्वासको मत प्राप्त होला त? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल पनि पार्टीभित्रैबाट समस्यामा हुनुहुन्छ। अब माधवकुमार नेपाल समूहले उहाँलाई हटाउनको लागि रणनीति बनाइरहेको छ र लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल पनि समस्यामा हुनुहुन्छ, जटिल समस्या हुनुहुन्छ। उहाँ पनि हल्बामतमा हुनुहुन्छ। उहाँलाई पनि हटाउनको लागि त विपक्षी गठबन्धन सशक्त र प्रभावकारी रूपमा उपस्थित भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। कर्णाली प्रदेशको मुख्यमन्त्री बल्ल बल्ल बाँच्नु भएको छ। उहाँले विश्वासको मत प्राप्त गर्नुभएको छ। नेपाली कङ्ग्रेसको समर्थनमा उहाँ मुख्यमन्त्री बन्नुभएको छ। अहिले माओवादी केन्द्रको पनि उहाँलाई समर्थन छ, उहाँ माओवादी केन्द्रको नेता हो। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। माधवकुमार नेपाल समूहको पनि उहाँलाई समर्थन छ। त्यसैले आजको कार्यक्रममा हामी प्रदेश सरकारको कुरा गरिरहँदाखेरि 7वटै प्रदेशका मुख्यमन्त्रीहरूको समस्याको कुरा हामी गहिरो बगैर समीक्षा गर्दैछौँ। मुख्यमन्त्रीहरू कहाँ चुके, किन काम गर्न सकेनन्, किन उनीहरू असफल भए? आजको कार्यक्रममा हामी 7वटै प्रदेशका मुख्यमन्त्रीको चिरफार गर्दैछौँ र आज हामी सबैको ध्यान सर्वोच्च अदालततिर छ। भोलि संविधान इजलास साँच्चीकै बस्ला त? विमतिका धेरै स्वरहरू छन् अदालतमा पनि, इजलासमा पनि द्वन्द्व छ, विवाद छ, आरोप प्रत्यारोप छ, न्यायमूर्तिहरूमाथि पनि कटाक्षहरू छ, न्यायमूर्तिहरूलाई पनि प्रश्नहरू खडा गरिएको छ, सरकारी वकिलले पनि र वरिष्ठ अधिवक्ताहरूले पनि। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्छौँ केही समयपछि। र आज हामी अहिलेको अवस्थाको बारेमा नेपाली कङ्ग्रेस फेरि पनि प्रधानमन्त्रीको लागि, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि कम्मर कसेर लागेको छ। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु होला त? संसद पुनर्स्थापना होला त? आजको कार्यक्रममा हामी यसबारेमा गहिरो बगेर समीक्षा गर्दैनौँ र आज हामी कङ्ग्रेसका युवा नेताहरूले भनेका छन् महाधिवेशन गर्नै पर्छ, महाधिवेशन सम्भव छ भदौमा कङ्ग्रेसको। आज हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ र कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरि आज 108 जनाको मृत्यु भएको छ। सङ्क्रमण घटेको छैन। हामीले सावधानी अपनाउनै पर्छ, हामी सचेत हुनैपर्छ, हामी गम्भीर हुनैपर्छ र आज हामी सर्वोच्च अदालतको पनि कुरा गर्न चाहन्छौँ। मन्त्रीमण्डल
विस्तार भयो, त्यसको विरुद्ध सर्वोच्च रिट पर्यो, तर सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ र मन्त्रीहरूको पद सङ्कटमा छ। के होला त मन्त्रीहरूको पद? उहाँहरू सबैलाई अदालतले बोलाएको छ, लिखित जवाब मागेको छ। भोलिको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष खुलासा गर्नेछौँ। म केही समयको विश्रामपछि आउनेछु आजको जनता जान्न चाहन्छन् कार्यक्रम। यतिखेर हाम्रो बिचमा दुईजना नेता हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता श्याम घिमिरे, एमालेका नेता रामचन्द्र मण्डल, यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद श्यामजी, तपाईँले प्रदेश सरकारलाई पनि विस्थापित गर्ने रणनीति बनाएको नेपाली कङ्ग्रेसले अब? हामी हेर्नुहोस्, न प्रदेश न सङ्घीय सरकारलाई विस्थापित गर्ने रणनीतिमा छौँ। हामी आजको दिनमा यो नयाँ संविधान र त्यो संविधानको निरन्तरताको लागि यो बनेको संसद, चाहे त्यो प्रादेशिक होस् चाहे त्यो सङ्घीय होस्, त्यसले 5 वर्ष फङ्सन गर्नुपर्छ, त्यसले 5 वर्ष काम गर्नुपर्छ, जसले चाहिँ यो संविधानको निरन्तरता दिन सकोस् भन्ने हाम्रो चाहना हो। राजनीतिक स्थायित्वको निमित्त यो गर्न जरुरी छ भन्ने हाम्रो चाहिँ दृष्टिकोण हो र त्यसको लागि हामीले कहाँनिर योगदान गर्नुपर्छ त्यो योगदान गर्न तयार भएर हामीले संसद जोगाउनको लागि हामी चाहिँ के छ भने प्रादेशिक सरकारहरूलाई अहिले सहयोग गर्दैछौँ। कर्णाली प्रदेशमा तपाईँहरू त सरकारमा गइसक्नुभयो त पहिलोपटक। त्यही त हामी त्यसैको लागि गएका छौँ। यदि हामी नगएको भए त्यहाँ त के छ भन्दाखेरि तपाईँलाई चाहिँ त्यो संसद विघटन हुन्थ्यो, प्रादेशिक सरकार विघटनको अवस्थामा पुग्थ्यो र त्यसले अर्को अस्थिरता निम्ति आउँथ्यो। गण्डकीमा विघटन हुँदैछ, तपाईँले बहुमत पुर्याउन सक्नु भएन। होइन, त्यो अवस्थामा हामी भरिसके हामीले त्यसलाई जोगाउने कोसिस गर्ने होइन, जोगाउने कोसिस गर्ने हो। अब जोगाउने नजोगाउने कुरा त हाम्रो हातमा छैन। ती चाहिँ के छ भनेदेखि ती सबै संसदहरूलाई जोगाउने कोसिसमा रहन्छौँ। अन्तिम तपाईँहरू छ नि अब जताततै अल्पमत पर्नु भएको छ रामचन्द्रजी, किन भन्नुहोस् त? प्रदेश नम्बर 2 मा अल्पमत पर्नु तपाईँहरूको हात पार्टीभित्र कुरा गरेको मैले। ठिक छ। केपी शर्माले किन कमजोर प्रधानमन्त्री बन्नुभयो पछिल्लो समय? मुख्यतमा के अरे नेकपा एमाले अहिले नेकपा हुँदाखेरि बहुमत प्राप्त गरेको पार्टी हो, 2/3कै हाराहारीमा पुगेको पार्टी हो। तर पार्टी विभाजित भइसके पछाडि र चाहिँ तपाईँको अहिले पनि एमाले भित्र पनि केही साथीहरू विभाजित भएपछि स्वाभाविक रूपमा चाहिँ तपाईँको नेकपा एमाले चाहिँ अहिले कमजोर देखिएको हो। तर चाहिँ यस्तो छ, मुख्य रूपमा प्रदेशमा त त्यो संसदीय व्यवस्था भनेको चाहिँ शक्ति सन्तुलनको व्यवस्था हो। त्यहाँनिर सिट सङ्ख्या कसको के कति पक्षमा छ त्यो मुख्य कुरो हो। हिजो हामी चाहिँ तपाईँको अब 6वटा भनौँ नि प्रदेशमा सरकार बनाएका थियौँ। एउटा प्रदेश 2 नम्बरमा हाम्रो सरकार थिएन, तथापि पनि चाहिँ तपाईँको सिटको सङ्ख्याले हेर्नु भने सबभन्दा ठुलो दल थियो। तर अहिले एमालेको हातमा चाहिँ 3वटा प्रदेश छैन, अहिले पश्चिम प्रदेश पनि छैन, कर्णाली प्रदेश पनि छैन, 2 नम्बर प्रदेश पनि छैन नि त। अहिले त कस्तो भयो भने अब केपी ओली एकतिर, अरू बाँकी जति राजनीतिक दल छ त्यो सबै एकतिर भएपछि चाहिँ तपाईँको शक्ति सन्तुलन बिग्रियो, ब्यालेन्स चाहिँ बिग्रियो। ब्यालेन्स बिग्रेपछि चाहिँ तपाईँको यस्तो देखिन्छ। तर समग्र रूपमा हेर्नु हो भने नेकपा एमाले केपी समूह जसलाई भन्छौँ नि हामी, मुख्य रूपमा नेकपा एमाले अहिले पनि बलियो। अहिलेको अवस्थामा उहाँले जसरी संसद विघटन गर्नुभयो त्यसको असर प्रदेशमा नै पर्यो। होइन, संसद विघटनको विषयवस्तु एउटा कुरो छ। मुख्य रूपमा संसद विघटनको विषयवस्तु भन्दा पनि राजनीतिक दलहरू बीचको जुन विभाजन छ र राजनीतिक अराजकता जुन कायम भएको छ अहिले हेर्नुभयो भने राजनीतिक अराजकता कायम छ। एउटा राजनीतिक दलले गर्दाखेरि अराजकता भएको छ। दोषी त केपी शर्मा ओली हो नि, देशको प्रधानमन्त्री केपी शर्मा ओली जी, त्यो कुरा तपाईँ स्वीकार्नुहोस् न। केपी शर्मा सुन्नुहोस्, मुख्य रूपमा चाहिँ तपाईँको हामीले के देख्छौँ, केपी शर्मा ओली कसरी दोषी हो? उहाँले त दोष त पार्नुभयो हाम्रो देशको हरेक तर तबकालाई, सिस्टमलाई, होइन क्षेत्रलाई। सुन्नुहोस्, अवसरवादीहरू कस्तो हुन्छ नि, आंशिक र चाहिँ तपाईँको अस्थायी उपलब्धिको लागि आधारभूत उपलब्धिलाई तिलाञ्जली दिने काम गर्छ। यहाँनिर चाहिँ तपाईँको व्यक्ति संसद चाहिँ विघटन भन्दा पनि या त चाहिँ संसद विघटन गर्ने त संविधानिक कदम होइन, पहिलोपटक भनिसक्यो, फेरि भन्दैछ। संविधानमै उल्लेख छ, तपाईँको 7औं नम्बर धारामा चाहिँ तपाईँको अलरेडी उल्लेख छ, संसद विघटन गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीको हो। हैन, कहाँ छ भन्नुस् त? संसद विघटन अधिकार प्रधानमन्त्री 76 को 7औं धारामा छ नि त। भाइ मलाई सुनाउस् भने
संविधानको धारा पढ्नुहोस्। सुन्नुहोस्, 76 को 7औं धारामा चाहिँ अलरेडी व्यवस्था छ। प्रधानमन्त्रीले 5औं उपधारा चाहिँ तपाईँको बहुमत प्राप्त गर्न नसकेपछि, चाहे विश्वासको मत लिन नसकेपछि चाहिँ प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न पाउने राइट छ, उसँग राइट छ। हिजो सुन्नुहोस्, हिजो पुरा गर्नुभयो त हैन, हिजो चाहिँ तपाईँको सुन्नुहोस्, हिजो 76 को 5 को प्रयोग भने गर्नुभयो त? 5 को त प्रयोग भएकै छ नि। यहाँनिर दलीय सुन्नुहोस्, दलीय हामी एकदम सैद्धान्तिक बहस गरौँ, भन्नुहोस्। होइन, अब कुरा के छ भने तपाईँलाई 5 को प्रयोग त हुँदै भएन। उहाँले चाहिँ के छ भने 1 को प्रधानमन्त्री पनि उहाँ आफै, 2 को प्रधानमन्त्री पनि उहाँ आफै, 3 को पनि प्रधानमन्त्री आफै। 3 को प्रधानमन्त्रीले आधा घण्टा अगाडि पत्रकार सम्मेलन गरेर मसँग 93 सिट मात्रै छ, म बहुमत पुर्याउन सक्दिनँ भनेर चाहिँ उहाँले सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेको आधा घण्टा पहिला। त्यसपछि गएर चाहिँ म यो धारा 3 के अरे 76(3) अनुसारको प्रधानमन्त्री 76(4) अनुसार बहुमत सिद्ध गर्न नसक्ने अवस्थामा पुगेको हुनाले म चाहिँ के छ भन्दाखेरि मार्ग प्रशस्त गर्छु भनेर राष्ट्रपतिलाई लेखेर दिएको र त्यही आधारमा राष्ट्रपतिले धारा 5 को लागि प्रधानमन्त्रीको लागि दरखास्त आह्वान गरेको। त्यो अवस्थामा उहाँले चाहिँ आधा घण्टा पछि फेरि गएर चाहिँ के छ भने एकातिर विपक्षी दलको नेताले संसदको सिट 149 जनाको चाहिँ के छ भन्दाखेरि सदस्य संख्या पुर्याएर सिग्नेचर सहित गएर राष्ट्रपतिलाई बुझाएको र अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि आधा घण्टा पहिला आफैले पत्रकार सम्मेलन गरेर म सक्दिनँ बहुमत पुर्याउन, मसँग 93 सिट मात्रै छ भनेर भन्दै गर्दा फेरि 154 को दावा बोकेर वा राष्ट्रपति कहाँ जाने भनेको। अब यो यसलाई धारा 5 के अरे 76(5) मा गएको भन्ने कि नगएको भन्ने कि यो भन्दा ठुलो जबरजस्ती शेरबहादुर देउवाले पनि लिएर जानुभयो त साथ त हो। यो होइन, यो भन्दा ठुलो जबरजस्ती र यो भन्दा ठुलो बेइमानी एउटा मुलुकको प्राइम मिनिस्टर या राष्ट्रपतिले गर्ने, मुलुकका प्रमुख अङ्गहरूले गर्ने योभन्दा ठुलो बेइमानी के हुन सक्छ? सुन्नुहोस्, उपधारा 3 सम्म त प्रधानमन्त्री भएकोमा कुनै विवाद छैन। हेर्नुहोस्, उपधारा 3 सम्म त कुनै विवाद छैन, किनकि 2 नम्बर चाहिँ तपाईँको अलरेडी फेलियर भएपछि 3 नम्बरमा सबभन्दा ठुलो दलको हिसाबले केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो। तर वस्तु गतिशील छ, गतिशीलतालाई तपाईँले मान्ने कि नमान्ने, विज्ञानलाई तपाईँले मान्ने कि नमान्ने। सुन्नुहोस्, हैन, प्रधानमन्त्रीले जे पनि जस्तै चाहिँ हिजो मानौ कि 1 घण्टा अगाडि सुन्नुहोस्, 1 घण्टाको स्थिति एउटा हुन्छ हैन, सुन्नु नि, महामारी छ कोरोनाको, हैन 1 घण्टा अगाडि एउटा प्रधानमन्त्रीले जहिले पनि प्रधान कुर्सी भने सत्ता, सुन्नुहोस्, सत्ता भनेको राजनीति भनेको सत्ता, राजपानी काम भयो हाम्रो देशमा, राजनीति भनेको सत्ताकै लागि हो क्या। अब जस्तै शेरबहादुर देउवालाई सुन्नुहोस्, जे पनि गर्न मिल्दैन, तर चाहिँ तपाईँको सुन्नुहोस्, पैसा चाहिएको अहिले सुन्नुहोस्, पैसाको कुरो होइन के, राजनीतिमा पैसा गर्नु पर्यो। सुन्नुहोस्, राजनीतिमा पैसा मुख्य कुरो नै होइन क्या, राजनीतिमा जनताको मुक्ति मुख्य विषय भनिरहेछन्। ल, जनताले भोकै छन्, उपचार पाएका छैनन्, तपाईलाई चिन्ता छैन जनता? एक थरी जनताले चाहिँ तपाईँको एक किसिमको कुरो गर्छ। यो वर्गीय समाजमा, जुन समाजमा हामी छौँ, 2 वर्गको समाजमा, एउटालाई चाहिँ राम्रो लाग्छ, अर्कोलाई नराम्रो लाग्छ। त्यो एउटालाई राम्रो लाग्ने, एउटालाई नराम्रो लाग्ने, नराम्रोले चाहिँ नराम्रो भन्दैमा नराम्रो हुन्छ र? त्यो कदापि हुँदैन। मेरो बुझाइ के छ, जस्तै वस्तु गतिशील भएपछि गतिशीलतालाई त हामीले स्वीकार गर्नुपर्छ कि पर्दैन? 1 घण्टा हैन, संसद विघटन कसरी गर्नु? 1 घण्टा अगाडि एउटा स्थिति जस्तै अहिले चाहिँ शेरबहादुर देउवासँग बहुमत हुन्छ, किन छैन शेरबहादुर देउवासँग बहुमत? 23 जना चाहिँ तपाईँको सुन्नुहोस्, यो एमालेले कारबाही, जसरी हामीले कारबाही गरेर हटाउने काम भयो त्यसरी चाहिँ तपाईँको नेकपा एमालेले कारबाही गरेर हटाएपछि चाहिँ तपाईँको बहुमत प्राप्त गर्न सक्छ। अनि चाहिँ तपाईँको भोलिका दिनमा त्यो संसद चाहिँ कन्टिन्यू हुन सक्छ। बहुमत पुग्छ कारबाही गर्दाखेरि? कसरी बहुमत, कहाँ कसरी बहुमत पुग्छ? पुग्दैन नि। श्यामजी भन्नुहोस् त, शेरबहादुर देउवासँग कसरी बहुमत? म त्यहाँ जानै चाहन्न। पहिलो कुरा त के छ भन्दाखेरि स्पष्ट रूपमा नेकपा उहाँहरू चाहिँ के अरे माओवादी केन्द्र र नेकपा एमाले मिलेर जब चुनावमा लड्नुभयो उहाँहरूले स्पष्ट बहुमत प्राप्त गरेको हो दुईटा पार्टीले, र दुईटा पार्टी एकीकृत हुनुभयो। धन्यवाद छ उहाँहरूलाई। राष्ट्रिय राजनीतिले एउटा नयाँ कोर्स लियो, स्थिरताको राजनीति सुरुवात भएको थियो। आफैले जान यो परिस्थितिलाई भत्काएर उहाँले चाहिँ राष्ट्रिय राजनीतिमा एउटा अस्थिरताको वातावरण प्रधानमन्त्री स्वयंले सृजना गर्नुभएको हो। यो फेरि मात्रै सङ्घीय सरकारमा होइन, 7वटै प्रादेशिक सरकारकोमा त्यसको असर पुग्यो र हुँदा तपाईँलाई उहाँको पार्टीलाई त ध्वंसखान चकनाचुर पार्नुभयो। सँगसँगै जसपालाई पनि फुटाएर चाहिँ के छ भन्दाखेरि
यो त्यो पनि ध्वंस खानको स्थितिमा पुग्यो। स्वयं उहाँ नै त्यसको चाहिँ के छ भने भिक्टिममा हुनुहुन्छ र उहाँ निर्वाचित सांसद चाहिँ के छ भने अहिले चाहिँ त्यहाँबाट चाहिँ हट्नु परेको अवस्था छ। धेरैजना सांसदहरूले त्यो भोगिरहनु भएको छ त्यो पीडा र त्यसको जिम्मेवारी त कसले लिने हो त्यो उहाँलाई नै थाहा छ। त्यसको पीडा चाहिँ उहाँले नै भोग्दैछ। म अलिकति मैले यो कुरालाई मैले टुङ्गाइहाल्छु। यो तपाईँले चाहिँ के छ भन्दाखेरि अब यो जुन ढङ्गले चाहिँ उहाँ प्रधानमन्त्री अहिले जाँदै हुनुहुन्छ, अब यसले मुलुकलाई पुर्याउने चाहिँ कहाँ हो, पुर्याउन खोजिया चाहिँ कहाँ हो? अब हेर्नुहोस् यो देशमा चाहिँ तपाईँको राजनीतिक दल मैले बुझेको छैन। योभन्दा अगाडि पनि अस्थिरता थियो। योभन्दा अगाडि पनि चाहिँ राजनीतिक शक्ति सन्तुलनको हिसाबले हेर्ने हो भने कुनै राजनीतिक दलको बहुमत थिएन, त्यो सबैलाई थाहा छ। तर केपी शर्मा ओली भन्दा अगाडि पनि अध्यक्ष त माधव नेपाल पनि हुनुहुन्थ्यो नि। तर सुन्नुहोस्, हैन माधव नेपाल एमालेको हैन अध्यक्ष पनि हुनुहुन्थ्यो, अध्यक्ष हुनु भएन कहिल्यै पनि। ल ठिक छ, तर मुख्य लिडरसिपमा हुनुहुन्थ्यो कि मुख्य लिडरसिपमा हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ तपाईँको सुन्नुहोस्, त्यतिखेर चाहिँ तपाईँको केपी शर्मा ओलीको इनिसिएसनमा पार्टी चाहिँ गठबन्धन भएको हो, पार्टी एकता भएको हो र त्यस पछाडि निर्वाचनमा गएपछि चाहिँ तपाईँको सरकारले बहुमत प्राप्त गरेको, पार्टीले बहुमत प्राप्त गरेको हो। त्यो यथार्थ छ नि। कसको इनिसिएसन हो भन्ने कुरो त होइन, गठबन्धन गरेर हैन। गठबन्धन त गठबन्धन कसको कार्यकालमा भयो क्या? बुझे गठबन्धन चाहिँ तपाईँको सुन्नुहोस्, गठबन्धन कसको कार्यकालमा भएको हो? स्थिरता कायम गर्नको लागि केपी शर्मा ओलीकै लिडरसिपमा चाहिँ तपाईँको गठबन्धन तर समस्या के भयो यहाँनिर त चाहिँ तपाईँको हामीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न सक्नु भएन, माओवादी केन्द्रलाई मिलाउन सक्नु भएन। आन्तरिक दुईटै मतको प्रधानमन्त्री आज अल्पमत त हुनुहुन्छ, तपाईँ अझै पनि केपी शर्मा ओलीले राम्रो काम गर्यो भने हैन। म केमा विश्वास छु भने अहिले चाहिँ अन्तर्विरोध र शत्रुता भनेको दुईटा अलग अलग पक्ष हुन् क्या। तर अहिले हामी के देख्छौँ, पार्टीभित्रको अन्तर्विरोध जुन शत्रुतापूर्ण अन्तर्विरोधको रूपमा डेभलप हुँदैछ र जो चाहिँ जसलाई हामीले शत्रुको रूपमा, जसलाई चाहिँ हामीले अब भनौँ राजनीतिक रूपमा दुश्मन बुझ्छौँ, उसलाई चाहिँ मित्र बुझ्ने, आफ्नो पार्टीभित्रको चाहिँ अन्तर सङ्घर्षमा उसलाई चाहिँ शत्रुतापूर्ण दुश्मन बुझेपछि विषयवस्तु कहाँ जान्छ? सहकारी गर्नु भयो हैन। हामीले त विचारको राजनीतिको हिसाबले गरेको हो। हामीले चाहिँ पद त अहिले पनि सुन्नुहोस्, पद त अहिले पनि हामी त्यसै प्रचण्डलाई छोडे केपी शर्मा ओली हैन। हामीले तीनवटा सुन्नुहोस्, तीन चारवटा हैन, त्यही त तीन चारवटा विषयवस्तुहरूको कारणले हामी चाहिँ केपी ओली शर्मालाई लिडरसिपको रूपमा स्वीकार गरेको हो। एउटा त एउटा राष्ट्रियताको सवालमा उहाँ अडिग हुनुभयो। राष्ट्रियताको सवालमा केपी शर्मा अडिग हुनुभयो, अडिग हुनुभएको छ नि त। यहाँनिर कालापानी लिपु बताउनुहोस् त। हैन त्यो त क्लियर छ, मलाई क्लियर भन्न दिनु नि। अर्को कुरा चाहिँ सुन्नुहोस्, अहिले चाहिँ तपाईँको राष्ट्रियताको सवालमा अडिग हुनुभयो, जसको कारणले चाहिँ तपाईँको मानव कि विदेशी शक्ति केन्द्र र चाहिँ तपाईँको केपी शर्मा ओलीको बिचमा धेरै ठुलै टकराव भएको हो। अनि अहिले सम्बन्ध कति राम्रो भएको छ अहिले त भारतसँग केपी शर्मा। गतिशीलता दुनिया छ नि, एउटै चिजलाई समातेर बस्नु भएन नि त। एउटै चिजलाई नेपालको बालुवा गिट्टी ढुङ्गा अहिले निकासी हुन्छ भारतमा। सुन्नुहोस्, मलाई पहिला क्लियर गर्न त्यसको बारेमा पनि मलाई क्लियर गर्न दिनु नि। म के देख्छु, राष्ट्रियताको सवालमा केपी ओली खरो उत्रिनुभयो, विकास र समृद्धिको सवालमा चाहिँ तपाईँको खरो उत्रिनुभयो उहाँले। हामीले देख्यौँ नि त, नेपाली कङ्ग्रेसको पनि शासनकाल देख्यौँ। यो 3 वर्षको पिरियडमा हामीले गरेका विकासका उपलब्धिहरू चाहिँ तपाईँको युगान्तकारी छ हैन, ऐतिहासिक छ। त्यसलाई हामीले एक्सेप्ट गर्ने कि नगर्ने। त्यस पछाडि चाहिँ तपाईँको पार्टी एकताकै सवालमा चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकीकरण गर्ने सवालमा पनि उहाँकै इनिसिएसनमा सुरुवात यस्तो एउटा पार्टी आज 4वटा भइसक्यो हैन। यस्तो छ के नेगोसिएसन माओवादी केन्द्र, माधव नेपाल समूह, वामदेव गौतम समूह, सम्झौता भने त्यही त मण्डलजी हैन। यस्तो छ क्या, कम्युनिस्ट पार्टीमा के भन्छ नि, हामी लड्दा लड्दै मिल्न जान्नुपर्छ, मिल्दा मिल्दै लड्न जान्नुपर्छ। मिल्नेसँग मिल्नु चाहिँ गुटवाद हो, नमिल्नेसँग मिल्नु चाहिँ मार्क्सवाद हो भन्छ। तर यहाँनिर कुरो के भइदियो, तपाईँको पार्टीभित्रको अन्तर्विरोधको व्यवस्थापन गर्ने सवालमा चाहिँ तपाईँको युगो हट नेगोसिएसन भनेको के हो? व्हाट इज माइन एन्ड योर्स इज ओन्ली नेगोसिएबल हुन्छ कहिले? मैले भनेको कुरो चाहिँ अब हुनुपर्छ, तर तिमीले भनेको कुरो चाहिँ तपाईँको सम्झौता परस्त हुनुपर्छ भनेर हुन्छ कहिले? सम्झौता
सफल प्रधानमन्त्री हो तपाईँ आधार दिन होइन अहिले पनि बताउनुहोस्, 1 2 3 सफल प्रधानमन्त्री यदि राष्ट्रलाई चाहिँ तपाईँको मूल्याङ्कन गर्ने हो भने राष्ट्रियताको सवालमा विकास र समृद्धिको सवालमा यदि चाहिँ तपाईँको लेखाजोखा गर्ने हो भने अहिले चाहिँ केपी शर्मा ओली चाहिँ तपाईँको सफल प्रधानमन्त्री हो। तर पार्टी व्यवस्थापनको सवालमा चाहिँ तपाईँको थोरै यहाँनिर समस्या क्रिएट भएको हो मैले रियलाइज गरेँ पार्टी व्यवस्थापनको सवालमा। तर मुख्य रूपमा जस्तै अहिले 6 बुँदे चाहिँ तपाईँको प्रस्तावना पेश गरेको छ तर चाहिँ तपाईँको उहाँ माधव नेपाल हट गरिरहनु भएको छ। युगो छ उहाँमा व्हेन युगो डज द डेभलपमेन्ट एन्ड्स भन्छ। माधव नेपालले भनिसक्नुभयो केपी शर्माको जाल झेलमा हामी फस्दैन। जाल झेल यस्तो छ के उहाँ षड्यन्त्रकारी हो केपी शर्माले भने माधव नेपालले मसँग धेरै पटक भन्नुभएको उहाँ त उहाँ कुण्ठामा हेर्नुहोस् प्रतिस्पर्धा भएपछि जो मान्छे चाहिँ हारेको छ लोकतन्त्रमा त्यो हारेको मान्छेलाई जितेकोलाई एक्सेप्ट गर्नुपर्छ कि पर्दैन? अनि एक्सेप्ट जितेकोलाई चाहिँ तपाईँको हुत्याएर पठाइदिने हो त्यो त लोकतन्त्र होइन नि। उहाँले भन्नु केपी शर्माले धेरै राम्रो काम गर्नु भएको छ विकास र समृद्धिको यात्रामा तपाईँलाई के लाग्छ? हेर्नुहोस् मैले हेरेको नि उहाँलाई अब यो कुराको बडो व्यापक प्रचार प्रसार उहाँहरूले गर्दै हुनुहुन्छ। प्रधानमन्त्री स्वयंलाई पनि लाग्दो होला यो कुरा चाहिँ मैले धेरै गरेको छु भन्ने। तर तपाईँलाई मैले अलिकति मलाई बोल्न दिनु होला। मैले 3-4 कुराहरूमा म भन्छु। सबभन्दा पहिलो कूटनीतिक रूपमा उहाँले ध्वस्त पार्नुभयो मुलुकलाई। पहिला गएर चीनसँग गएर मिसेर कहिले चुच्चे नक्सा ल्याउने के गर्ने गरेर इन्डियासँग यत्रो ठुलो टसल उहाँले चाहिँ सिर्जना गर्नुभयो गरेकै उहाँले। पछि गएर उहाँसँग अब के भयो त्यो म त्यतातिर जान चाहन्न। पछि गएर उहाँ चाहिँ के छ भने अब भारतसँग गएर यसरी टाँसिनु भयो कि यसरी चाहिँ के छ भने त्यहाँ गएर चाहिँ मिल्नुभयो कि चीनलाई गएर चाहिँ यति नै पर दूरीमा राख्नुभयो समदूरीमा राख्न सक्नु भएन। उहाँले परराष्ट्रको कूटनीतिमा उहाँले मुलुकलाई अत्यन्तै ठुलो जोखिममा पार्नु भएको छ। मैले एउटा म परराष्ट्र नीतिको सवालमा भन्छु हामीले जहिले पनि 3वटा मुलुकप्रति सन्तुलन कायम गर्न सकेनौँ भने हाम्रो मुलुकले अगाडि बढ्न सक्दैन। एउटा भारत सबभन्दा महत्त्वपूर्ण चीन र अमेरिका यो 3वटा शक्ति चाहिँसँग हाम्रो सन्तुलन सधैँ कायम राख्नुपर्छ र सबै मुलुकसँग राख्नुपर्छ। तर उहाँको कूटनीतिक असन्तुलन असाध्यै ठुलो चाहिँ के छ भने मुलुकको लागि घातक छ। नम्बर 1। नम्बर 2 आर्थिक कुरामा गर्ने हो भने पनि आज 16 खर्ब रुपियाँ तपाईँलाई चाहिँ हाम्रो ऋण भार यो मुलुकले चाहिँ बेहोरेको छ। र अब हामीलाई ठुल्ठुला परियोजनाहरू भोलि सञ्चालन गर्नु पर्दाखेरि हामीले ऋण लिन सक्ने क्षमता पनि हाम्रो चाहिँ घट्दै छ। अहिले आजको दिनमा तपाईँलाई म भन्छु ऋषिजी गृहस्थ उत्पादनको 40% जति हिस्सा हामीले लोन छ। हेर्नुहोस् है त भनेपछि हामी आर्थिक रूपमा पनि यस्तो अवस्थामा छौँ कि यो यावत जीवित सुखम जीवित ऋणम कृत्वा घृतम पिबेत। तपाईँले चाहिँ के छ भनेदेखि यो ऋणको बलमा हामी चल्ने अवस्थामा आज पुग्यौँ। तपाईँले काङ्ग्रेसको सरकारको पालामा हेर्नु होला र अहिलेको आर्थिक सन्तुलनको पाटोलाई हेर्नुभयो भने तपाईँले त्यहाँनिर विकासका कुराहरू पनि देखिन्छ। अब कतिपय कुराहरू यो 20-25 वर्षदेखि चल्दै आएको मेलाम्चीलाई यहाँ अहिले रिबन काट्या भने मैले गरेँ भन्ने कुरालाई त्यो भन्न कसैले पनि आवश्यक छैन। यो लामो समयदेखि चल्दै आएको कुरा हो। आर्थिक रूपमा पनि यो पाटो छ। यो मुलुकमा रोजगारी बढेको छ न मुलुकमा चाहिँ के छ भने राजस्वको अवस्था वृद्धि भएको छ। म आउँदैछु न राजस्वको वृद्धि मलाई मेरो कुरा त पुरा गर्न दिनुहोस् पहिला। भनेपछि उहाँले राजनीतिक स्थिरताको निमित्त एकछिन मैले राजनीतिक स्थिरताको निमित्त एउटा संविधान जारी भएको थियो र उहाँहरूले के छ भने झन्डै 2/3 मत प्राप्त गरेको सरकार थियो। त्यसलाई स्थिर ढङ्गले चाहिँ सरकार चाहिँ 5 वर्ष चलाउन सकेको भए मुलुकले एउटा राजनीतिक स्थिरता पाउँथ्यो र एउटा बाटोमा चाहिँ मुलुक अगाडि बढ्थ्यो। त्यो पनि भत्काउनु भयो भनेपछि म त भन्छु केपी ओली जस्तो फेल्युर प्राइम मिनिस्टर आजको दिनमा तपाईलाई चाहिँ के छ भने यो 30 वर्षको इतिहासमा कोही पनि रहेन भन्ने मेरो चाहिँ बुझाइ। मेरो बुझाइ के छ हेर्नुहोस् म स्पष्ट भन्न चाहन्छु जस्तै 46 साल पछाडि संवैधानिक राजतन्त्रमा परिणत भइसके पछाडि कसले चाहिँ सत्ता सञ्चालन गरेको काङ्ग्रेसले गरेको हो। देशमा भएका टोटल सुन्नुहोस् देशमा छैन सुन्नु नि म पहिला हैन 46 सालको जस्तै चाहिँ तपाईको काङ्ग्रेसको कार्यकाल त छ नि हैन म सुन्नु नि समयको क्या अब जस्तै जति उद्योग धन्दाहरू सुन्नु उद्योग फ्याक्ट्रीहरू जे जति थिए काङ्ग्रेस कालमा सबै धाराशाही भयो।
धराशायी भयो, कमजोर भयो क्या। 63 सालसम्म आउँदाखेरि त टोटल फ्याक्ट्री चाहिँ तपाईँको अलरेडी कोल्याप्स्ड भयो, उत्पादन सम्बन्धहरू चाहिँ टोटल्ली चाहिँ भत्कियो। सरकारमा हुनुहुन्थ्यो हैन एमाले थिएन हैन एमाले भन्दा पनि सुन्नुस् नि, मुख्य रूपमा चाहिँ तपाईँको हामीले के 48 सालपछि एमाले सरकारमा थिएन, उत्पादन सम्बन्ध सुन्नु नि, मुख्य रूपमा उत्पादन कसले लिडरसिप सरकारी गरेर गएको होइन एमाले, सबै कुरा तपाईँ बिर्सिने भन्नेको होइन क्या, तर उत्पादन सम्बन्धलाई जस्तै सामन्ती उत्पादन सम्बन्धबाट चाहिँ तपाईँको पुँजीवादी उत्पादन सम्बन्धमा डेभलप भएपछि त्यो पुँजीवादी उत्पादन सम्बन्ध कसरी डेभलप गर्ने त्यसको लागि त कुनै कार्ययोजना भएन नि त, कुनै कार्ययोजना भएन, जसको कारणले टोटल चाहिँ फ्याक्ट्री दुनियादारी सबै ब्लक भयो। अहिले चाहिँ मात्र केपी शर्मा ओलीलाई दोष दिएर हुन्छ। हामी के देख्छौँ कि भत्काइसके पछाडि टोटल्ली चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर दुनियादारी सबै भत्काइसके पछाडि तुरन्तै चाहिँ रिजल्टको अपेक्षा गर्नु यो त कदापि सम्भव हुँदैन नि। त्यसकारण हामीले के देख्यौँ 30 वर्षको इतिहासमा सबैभन्दा असफल प्रधानमन्त्री केपी शर्मा ओली। सुन्नुहोस् 63 सालदेखि राजनीतिक अस्तित्व ल्याउनु भयो, देशमा विकास गर्न सक्नु भएन, भ्रष्टाचार बढ्यो, सुशासनको प्रताप दिन सक्नु भएन, कुशासन भयो, त्यो कुरा मान्नुहुन्छ तपाईँ? सुन्नुहोस् 63 सुन्नु नि 63 सालदेखि लिएर 8 वर्षसम्म त संविधान सभा मार्फत चाहिँ संविधान निर्माणमै लाग्यो। सबैको ध्यान चाहिँ संविधान निर्माणतिर केन्द्रित थियो। विकास निर्माणका विषयवस्तुहरू चाहिँ तपाईँको त्यतिको मुखरित भएर आएको थिएन। तर अहिले चाहिँ तपाईँको अहिले हामीले जसरी केपी शर्मा ओलीको लिडरसिपमा यसरी देख्यौँ नि, के छ इन्फ्रास्ट्रक्चर चाहिँ तपाईँको उहाँको टोलमा सोध्नुहोस् त चाहिँ तपाईँको सडक ढलान भएको छ कि छैन, सोध्नु त त्यहाँनिर पिच भएको छ कि छैन, उहाँकै आफ्नै जिल्लामा चाहिँ सोध्नु नि, त्यहाँनिर हामी आफ्नै गाउँठाउँमा हेरौँ नि कहाँनिर चाहिँ तपाईँको काम भएको छ कि छैन। हामीले चाहिँ आधारभूत आवश्यकता नगरौँ रामचन्द्रजी, अब चुनावको कुरा गरौँ। संसद पुनर्स्थापना हुन्छ कि निर्वाचन, मलाई बताउनुहोस् तपाईँ। संसद पुनर्स्थापनाको कुनै सम्भावना छैन हेर्नुहोस्, किनकि संसद कसरी छैन, किनकि त्यो अभ्यास हेर्नुहोस् 5 आधार दिनुहोस् न, संसद पुनर्स्थापना किन हुँदैन? किन हुँदैन भने यो दलीय व्यवस्था छ कि छैन। यो चाहिँ दलीय व्यवस्थामा हामी दलीय व्यवस्थामा आइसके पछाडि दलले चाहिँ समर्थन गरेको, यानि जो चाहिँ अलरेडी मानौँ कि अलरेडी चाहिँ संसदीय दलको नेता छ, उसले चाहिँ अमुक दललाई चाहिँ मैले समर्थन गरेँ भनेपछि न मात्र अनि राजनीतिक अराजकतालाई चाहिँ राजनीतिक अराजक जो चाहिँ पढ्नुहोस् क्या, त्यहाँ प्रतिसभाको एकजना सांसदले बहुमत पुर्याउँदाखेरि प्रधानमन्त्री बन्न सक्छ क्या। अनि एकजना सांसद त भयो क्या, सांसद त केपी शर्मा ओली पनि छैन, बहुमतको कुरा गर्नुस् क्या। त्यही त रामचन्द्र मण्डलले पनि यदि बहुमत पुर्याउन सक्नुभयो भने तपाईँ पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ। त्यो निरङ्कुश व्यवस्थाको चाहिँ तपाईँको निर्दलीय व्यवस्थाको कुरा गरेको संविधानको मर्म होइन क्या, त्यो मर्म होइन क्या, त्यो चाहिँ तपाईँको निर्दलीय व्यवस्थाको संविधानले परिकल्पना गरेकै छैन क्या। त्यो चाहिँ तपाईँको जस्तै संसदीय दलको नेता चाहिँ शेरबहादुर देउपा हो कि होइन, त्यस्तै चाहिँ तपाईँको केपी शर्मा ओली संसदीय दलको नेता हो कि होइन। तर संसदीय दलको नेतालाई चाहिँ अमुक दलले चाहिँ समर्थन गरेको भनेपछि त्यसलाई चाहिँ मान्ने कि नमान्ने, अनि राजनीतिक रूपमा अराजक हुने, अनि चाहिँ त्यसलाई चाहिँ त्यो सांसदलाई चाहिँ हामीले भोलिका दिनमा कारबाही हुने स्थितिमा छ, त्यसलाई चाहिँ तपाईँको मानेर हामीले चाहिँ तपाईँको अझै चाहिँ राजनीतिक अराजकता चाहिँ निर्माण गर्ने होइन, त्यसलाई चाहिँ क्रिएट गर्ने, अनि त्यसैमा गौरव गरेपछि भोलिका दिनमा त्यो स्थिति चाहिँ उहाँको राजनीतिक दलमा आउँछ कि आउँदैन? श्यामजी, संसद पुनर्स्थापनाकै निर्वाचन उहाँले भन्नुभयो पुनर्स्थापना हुनै सक्छ, अब त्यो अदालतमा विचार होइन, उहाँले त भनिसक्नु, मैले बुझेँ। त उहाँको जस्तो म कुरा गर्दिनँ, अदालतमा मुद्दा विचाराधीन छ। अब अदालतकै फैसलाको प्रतीक्षा गरौँ यो विषयमा। अब हामीले अहिले निर्वाचनको पक्षमा तपाईँ र मैले अहिले बहस गरेर छैन, सुन्नु न, छैन, हामीले त मुद्दै हालेका छौँ, हामी त हामीले त संसद पुनर्स्थापनाको पक्षमा मुद्दै हालेका मान्छे हौँ। त्यसले गर्दाखेरि हामीले त संसद पुनर्स्थापनाको प्रधानमन्त्री क्यान्डिडेट हो, त्यसले गर्दा हामी संसद पुनर्स्थापनाको पक्षमा छौँ भन्ने कुरा राजनीतिक समस्या तर अब हुन्छ कि हुँदैन सक्नुहुन्न क्या, संसद पुनर्स्थापना बनाउन सक्नु भएको छैन क्या। सुन्न, हुन्छ कि हुँदैन भन्ने कुरा त त्यो हाम्रो हातको कुरा रहेन, अदालतको कुरा रह्यो। त्यसले गर्दाखेरि अब अदालतलाई नै त्यो कुरा छोडिदिउँ। रह्यो कुरा अब धारा 5 को व्याख्या गर्ने कुरा पनि अदालतले निकट भविष्यमै गर्नै पर्ला, गर्ला पनि होइन। तर उहाँले जुन ढङ्गले दुईचोटि यो चाहिँ के छ भने भर्खरै कति 2 महिना अगाडि चाहिँ अदालतले एउटा व्याख्या गरेर संसद पुनर्स्थापना गरिसकेको अवस्थामा
पुनः चाहिँ के छ भनेदेखि संसद विघटनमा लाग्नुपर्ने उहाँको आवश्यकता र बाध्यता के हो? सरकार बनाउन सक्छ दुई नम्बरमा किन चाहिँ तपाईको फेल हुनुभयो? तपाईँ दुई नम्बरमा किन फेल हुनुभयो भन्नु पर्यो नि त तपाईँले। अनि राजनीतिक सुन्नुहोस्, राजनीतिक समस्यालाई चाहिँ तपाईँको सर्वोच्च अदालत मार्फत चाहिँ तपाईँको समाधान गर्ने हो र राजनीतिक समस्यालाई चाहिँ सर्वोच्च अदालत मार्फत समस्या समाधान गर्ने जुन प्रवृत्ति डेभलप हुँदैछ र सर्वोच्च अदालतलाई पनि चाहिँ तपाईँको उसको न्यायको क्षेत्रमा चाहिँ तपाईँको त्यसलाई अफेक्टेड गरिँदैछ, त्यो एकदमै गलत परम्परा हो। त्यो गलत परम्परालाई डेभलप गर्दैछौँ हामीले। ठिक छ मण्डलजी, म एउटै कुरा के भन्छु भने आज प्रधानमन्त्री धारा 5 अनुसार मेरो बहुमत छ, म पुर्याउन चाहिँ सक्छु भनेर चाहिँ जानुभयो। जाँदा 154 जना मेरो पक्षमा छन् भनेर जानुभयो। जाँदाखेरि के भन्नुभयो उहाँले भन्दाखेरि 121 जना मेरो एमालेका, 32 जना चाहिँ के छ भन्दाखेरि उसका जसपाका भनेर जानुभएको छ। 121 जनाको उहाँको दावा, आफ्नो पार्टी मेरो एक छ भन्ने उहाँको दावा र जसपाको एउटा पक्षले मात्र लिँदाखेरि पनि उहाँको त बहुमत त पुग्ने रहेछ नि त। त्यो बहुमत पुगेर यो संसदलाई निरन्तरता दिने त्यो चाहिँ अवस्था हुँदाहुँदै, त्यो अनुकूलता हुँदाहुँदै उहाँले किन संसद विघटनमा जानु पर्यो? नम्बर 1 कुरा। अब नम्बर 2 कुरा, अब उहाँले पुर्याउन सक्नु भएन। कांग्रेस पार्टीले पनि त संसद पुर्याउनु पर्दैन। किन पुर्याएन? 149 पुर्याएर त हामी गएको होइन। अनि संसद पुनर्स्थापना भइसकेपछि तपाईहरुले के गर्नुभयो? अरुको चाहिँ सामान चोरी गरेर आफ्नो हो भनेर हुन्छ। सुन्नु त ओ ऋषि सर, त्यो अरुको सामान चाहिँ चोरी गरेर हाम्रो हो भनेर भन्न पाइन्छ? कांग्रेस चुकेन, कांग्रेस सफल भएन। हैन सुन्नु नि ऋषि सर, जनतालाई बताउनुस् न। मेरो बुझाइ के छ, अरुको सामान चाहिँ चोर्ने अनि चाहिँ तपाईको मेरो हो भनेर भन्न पाइन्छ? मण्डलजी, तपाईको पार्टीलाई सुरक्षित राख्ने काम मेरो सभापतिको होइन अथवा मेरो कांग्रेसको होइन, त्यो एमालेको स्वयं हो र त्यसको अध्यक्षजीको वैधानिक व्यवस्था छ, त्यसलाई एक्सेप्ट गर्ने किन गर्ने? अध्यक्षजीले आफ्नो पार्टीलाई सुरक्षित राख्ने काम स्वयं एमालेको हो। म उहाँहरूको पार्टीभित्र पसेर उहाँहरूको पार्टीभित्र के समस्या छन्, को गलत को सही पनि भन्न चाहन्न। त्यो उहाँहरूको आन्तरिक समस्या हो, त्यो उहाँहरूले आफूले समाधान गर्नुपर्छ। तर कुरा चाहिँ के हो भने उहाँहरूको आन्तरिक समस्याको न जड कांग्रेस हो, न चाहिँ त्यो समस्याको समाधान हामीले गरिदिने हो। त्यस कारणले गर्दाखेरि त्यहाँबाट हामीले धारा 5 को जुन अवस्था छ, यदि पार्टीले मात्रै त्यहाँ चाहिँ संसद पुर्याउने हो भन्दाखेरि, सिट त्यो संख्या चाहिँ पुर्याउने हो भन्दाखेरि त त्यसो भए त 2 र 5 मा के अन्तर भयो त? त्यसको त भोलि अदालतले व्याख्या गर्ला। म त्यो सुन्नुस्, धेरै बहस गर्न चाह्यो कारण त्यो सुन्नुस् 2 र 5 मा के छ नि, जस्तै चाहिँ तपाईको इन्डियामा हेर्नुभयो, चन्द्रशेखर आजाद चाहिँ संख्यामा कम थियो, 5 वटा थियो नि, तर चाहिँ राजनीतिक दलको हिसाबले कांग्रेसले समर्थन गरेपछि उहाँ प्रधानमन्त्री हुनुभयो। त्यो चाहिँ तपाईको संसद विघटन गर्नु हुँदैन भन्ने मेन्टालिटीका साथ चाहिँ कुनै सांसदले स्वतन्त्र भए पनि हुन्छ, चाहे निर्वाचित कुनै सांसदले संविधान निर्माताहरु सबैले भनेको कुनै धारा 76(5) भनेको स्वतन्त्र व्यक्तिको लागि हैन, स्वतन्त्र व्यक्तिको लागि होइन के कुनै सांसदको लागि, निर्वाचित स्वतन्त्र व्यक्तिको लागि होइन। सांसदले त्यो कुरा तपाईँ नभुल्नुस् हैन, स्वतन्त्र व्यक्तिको लागि होइन। देशमा संविधानको धारालाई व्याख्या गर्नुस्, संविधानविद हो। संविधान पढेको छु कि छैन भन्नु? संविधान त पढेको छु नि। मैले चाहिँ म वकिल नभए पनि चाहिँ तपाईको म कानुन व्यवसायी नभए पनि त मलाई थाहा छ नि, संविधान त मैले पढेको छु नि। अनि त्यसमा चाहिँ तपाईको संसद निर्वाचित संसद यानी प्रतिनिधि सभामा निर्वाचित सांसदले दावा गर्न पाउँछ, उ स्वतन्त्र पनि हुन सक्छ र चाहिँ कुनै राजनीतिक दलसँगै अलाइड पनि हुन सक्छ हैन। त्यसकारण त्यसमा चाहिँ तपाईको स्वतन्त्र व्यक्ति संसद पुनर्स्थापना भयो भने केपी शर्माले प्रधानमन्त्री बन्न सक्नुहुन्छ फेरि पनि? संसद पुनर्स्थापना भएपछि चाहिँ तपाईको त्यसपछाडिको स्थितिमा अलरेडी हामीले के देखिरहेछौँ? अहिले हामी के देख्छौँ, त्यहाँनिर चाहिँ तपाईको जुन राजनीतिक अराजक व्यक्तिहरू छन्, ती राजनीतिक अराजक व्यक्तिहरू अब उसको पद जान्छ, पद गएपछि एउटा स्थिति क्रिएट हुन्छ। त्यो केपी शर्मा ओलीको लागि पनि हुन्छ र चाहिँ तपाईको त्यो शेरबहादुर देउपाको लागि पनि हुन्छ। त्यस पछाडिको के पोजिसन हुन्छ हैन? त्यहाँनिर संसदीय दलको नेताको रूपमा राजेन्द्र महतो छ, दलको नेताको रूपमा। अब उसले चाहिँ तपाईको के गर्छ स्थिति, किनकि अब पार्टीमा बहुमत छ, उपेन्द्र यादवको पार्टीको बहुमत होइन नि, पार्टीको बहुमत भन्दा पनि दलको बहुमत। दलीय व्यवस्था कुरा गर्नुहुन्छ, भन्नुहुन्छ दलको हुइप लाग्छ भनेर, अनि तपाईँ भन्नुहुन्छ दलको संसदीय दलको कुरा, हुइप त संसदीय दल डबल स्ट्यान्ड कुरा नगर्नु हैन, हुइप संसदीय दलको लाग्छ। सुन्नु, आफ्नो कुरा नराख्नुस् क्या, हुइप चाहिन्छ नेतामा। त्यो त बुझे क्या, त्यो म त अरानकै पक्षको मान्छे हो। हेर्नुस्,
व्हिप चाहिँ संसदीय दलको लाग्छ, तर चाहिँ तपाईको त्यसलाई हटाउने सवालमा, टर्मिनेट गर्ने सवालमा चाहिँ तपाईको दुईटै दलको चाहिँ तपाईको लाग्छ, संसदको पनि लाग्छ र दलको पनि लाग्छ। त्यसो संसद पुनर्स्थापना भयो भने तपाईहरु बहुमत पुर्याउन सक्नुहुन्छ? संसद पुनर्स्थापना भएपछि चाहिँ तपाईको बहुमतको प्रयास गरिन्छ। हेर्नुस्, केपी शर्मा ओली नै प्रधानमन्त्री बनिरह्यो नि। केपी शर्मा ओली त अलरेडी उसको चाहिँ तपाईको अलरेडी संसदीय दलहरूको चाहिँ समर्थन छ नि त। भोलिका दिनमा फेरि चाहिँ उहाँले समर्थन गरेन भने के हुन्छ? त्यहाँनिर तालमेल भएन। प्रधानमन्त्रीले मधेसको कतिजनालाई मन्त्री बनाउनु तपाईँलाई थाहा छ? अहिले चाहिँ तपाईको 2 नम्बर प्रदेशमा हेरौँ, 2 नम्बर प्रदेशमा चाहिँ तपाईको कांग्रेसले भन्छ मलाई मुख्यमन्त्री देऊ भन्छ, अनि चाहिँ तपाईको जसपाले भन्छ म मुख्यमन्त्री मैसँग हुन्छ। भोलिका दिनमा उनीहरूको बीचमा नेगोसिएसन भएन भने त्यो नेगोसिएसन ब्रेक हुन्छ कि हुँदैन? ब्रेक हुन्छ। भोलि मानौ कि जसपा र हाम्रो बीचमा चाहिँ सहमति भएको छ, दलीय चाहिँ तपाईको हामीले दलको हिसाबले हामीले समर्थन गरेको छ, तर त्यहाँनिर चाहिँ तपाईको स्ट्रङ नेगोसिएसन भएन भने भोलिका दिनमा चाहिँ तपाईको त्यो फेल हुन्छ कि हुँदैन? तपाईको जिल्लामा त 2 जना उपप्रधानमन्त्री छ, रघुवीर महासेठ र राजेन्द्र महतो। हजुर, त राम्रो छ नि त। देशलाई कतिजना उपप्रधानमन्त्री चाहिएको छ? हैन, देशलाई चाहिँ सुन्नुस्, देश त के छ नि, मुख्य रूपमा चाहिँ राजनीति जब चाहिँ तपाईको पार्टी कुनै पार्टीको स्पष्ट बहुमत नआएपछि नेगोसिएसन बाहेकको उपाय हुँदैन। नेगोसिएसनमा चाहिँ तपाईको अलरेडी त्यहाँनिर व्यवस्थापन गर्नुपर्ने स्थिति बन्छ। त्यो व्यवस्थापनको आधारमा राजेन्द्र महतो पनि चाहिँ उपप्रधानमन्त्री हुनुभएको छ, रघुवीर महासेठ पनि उपप्रधानमन्त्री हुनुभएको छ, अनि विष्णु पौडेल पनि उपप्रधानमन्त्री हुनुभएको छ। त्यसकारण यो चाहिँ मुख्य हो। तर अरु पनि हुन्छन् उपप्रधानमन्त्री? हैन, हुन सक्छ, त्यो चाहिँ ठुलो कुरो भएन। हैन, अब यसो छ कि नेपालको राजनीतिमा उहाँले इतिहासै कायम गर्नु भएको छ धेरै कुराहरूमा। 6 जना उपप्रधानमन्त्री बनाएर पनि उहाँले इतिहास कायम गरेकै मान्छे हो। अहिले त 3 जना कमै छ, भोलि 10 जना 12 जना 15 जना भयो भने पनि त्यो पनि आवश्यकता हो। चाहिँ के छ भनेदेखि समयको आवश्यकताले गरे भन्दिनुहुन्छ। यसमा पनि मलाई केही भन्नु छैन हैन। मलाई आश्चर्य लागेको कुरा चाहिँ मण्डलजी एउटा कुरा छ कि मलाई अहिले पनि मैले अब ओलीजीलाई मैले भेट्न पाएँ भने पनि म प्रश्न गर्थेँ, तपाईसँग बहुमत छ, तपाईँ पनि अहिले भन्दै हुनुहुन्छ, एमालेका साथीहरूले भन्नुहुन्छ हामीसँग अहिले पनि बहुमत छ। तपाईसँग अहिले पनि बहुमत छ भने संसद विघटन तपाईँ किन गर्दै हुनुहुन्छ? तपाईँ अपहत्या गरेर त्यो पनि हामीले त हेर्नुहोस्, हामीलाई त तपाईँहरूले अहिले पनि ऋषिजीले भन्नुभएको थियो, मैले बोलेको छु, तपाईँहरूले त विपक्षीको धर्म पनि निर्वाह गर्नु भएन भनेर हामीलाई त पटक पटक यो दोषारोपण हामीले खपेकै हो। सरकारमुखी पार्टी के नेपाली कांग्रेस भनेको त सरकारको होइन, पटक पटक मलाई होइन, मैले धेरैवटा मिडियामा पनि फेस गरेको छु, धेरै साथीहरूसँग फेस गरेको छु, हामीले गरेनौँ भने सरकारको नीति र कार्यक्रमलाई समर्थन गर्ने पार्टी होइन। हामीले त तपाईलाई के छ भने यो सरकार चलोस् होइन, यो सरकार चलोस्, यो सरकारले निर्वाध भएको छ, उहाँले वास्तविकतालाई एक्सेप्ट गर्नु। मण्डलजी मलाई बोल्न दिनुस्। अब यो सरकार निर्वाध रूपमा चलोस्, यो संसद पनि निर्वाध रूपमा चलोस्, यो 5 वर्ष हामी चाहिँ के छ भने प्रतिपक्षमै बसेर काम गरौँ भन्ने नै हाम्रो मनसाय हो। त्यसैले हामीले यो सरकार अलरेडी बहुमत भएपछि तपाईँ त प्रतिपक्षमा अलरेडी बसिसक्नु भयो क्या, तर चाहिँ तपाईको तपाईले बोल्दाखेरि मैले बोलेको छैन, मलाई चुप लाग्नुस्। अब तपाईलाई कुरा के छ भने यो सरकारको उहाँले भन्नुभयो नीति तथा कार्यक्रमलाई पनि हामीले समर्थन गरेको कुनै बेला भनेपछि हामी त यो 5 वर्ष यो सरकारको निरन्तरतै चाहन्थ्यौं। हामी चाहिँ के छ भनेदेखि यो संसदको पनि निरन्तरता चाहन्थ्यौं। हामी अलमतो रहेर पनि एउटा कुरा, संसद पुनर्स्थापना भइसकेपछि फागुन 11 गते तपाईहरुसँग बहुमत पुग्थ्यो। प्रचण्ड र माधव नेपालले भन्नुभएको थियो हामीसँग 90 जना सांसद छ, अभिषेक पश्चात दर्ता गरोस् भनेर, तपाईले नगरे होइन? हो हो, तपाईले प्रधानमन्त्रीले साथ दिए होइन केपी शर्मालाई? हामीले साथ दिया त नभनौं, तर हामीले स्थिरतालाई जोगाइराख्नको निमित्त हामीले हदैसम्म प्रयत्न गरेको। तर यति हुँदा हुँदै पनि लिडर मिन्स अ गुड म्यानेजर भन्छ। अलमलमा भएपछि, कन्फ्युजनमा भएपछि त्यसले चाहिँ तपाईको निकास दिन सक्दैन। शेरबहादुर देउपा चाहिँ तपाईको इतिहासमा हामीले 59 जनाको मन्त्रीमण्डल गठन भएको इतिहास छ कि छैन? छ नि त। त्यसकारण चाहिँ तपाईँ कसले के कति गरेको छ त्यो भन्दा त्यो चाहिँ त्यसको पछाडि नजाऊ। तर हाम्रो बुझाइ के छ कि लिडरशिप चाहिँ तपाईँ, लिडरशिप भनेको के हो? सिज मोर देन अदर। लिडर भनेको सिज मोर देन, त्यही त लिडरशिप भनेको सिज मोर देन अदर, सिज फर्दर देन अदर, सिज बिफोर अदर्स। केपी शर्मा ओलीलाई चाहिँ थाहा थियो नि, अब म चाहिँ तपाईको अब 64% को प्रधानमन्त्री छु, म चाहिँ तपाईको सरकार चलाउन सकिन
किनभने मैले चाहिँ संसद विघटन गरेपछि कसैको सरकार बन्दैन, त्यो चाहिँ प्रमाणित भयो नि। सरकार कसैको नबनेपछि चाहिँ उहाँले विघटन गर्नुभयो, टाढासम्म हेर्नुभयो नि त, उहाँले टाढैसम्म हेर्नुभयो क्या। अहिले चाहिँ त्यो प्रमाणित भइरहेको स्थिति छ। त्यसकारण त्यसमा चाहिँ तपाईँको अहिले जुन प्रमाणित भइरहेको स्थिति छ त्यसलाई सहज रूपमा स्वीकार गर्नु त राम्रो कुरो हो नि। त्यसलाई चाहिँ सहज रूपमा स्वीकार नगरेपछि त्यसलाई के भन्ने भन्नु? यो नैतिकताको व्यवस्था हो लोकतन्त्र भनेको। नैतिकता हुँदैन। म राष्ट्रपतिलाई आफैले लेखेर मसँग बहुमत छैन, म चाहिँ विश्वासको मत लिन सक्दिनँ, त्यस कारणले मैले मार्ग प्रशस्त गरेँ, धारा 5मा जानुहोस् भनेर राष्ट्रपतिलाई लेख्ने। राष्ट्रपति त्यसैलाई कोड गरेर रातारात तपाईँलाई चाहिँ 24 घण्टा पनि नदिएर 20 घण्टाको टाइम दिएर चाहिँ दरखास्त आह्वान गर्ने प्रधानमन्त्रीको लागि। अनि त्यसपछि गएर चाहिँ पुनः तपाईँलाई चाहिँ के छ भन्दाखेरि आफू पत्रकार सम्मेलन गरेर बकाइदा आधा घण्टा अगाडि चाहिँ मसँग छैन भन्ने, मसँग 93 भन्दा बढी सिट छैन भन्ने, अनि आफै गएर चाहिँ अब यो भन्दा नैतिकहीन काम यो दुनियाँमा के हुन सक्छ? लोकतन्त्र चल्छ यसरी। डे टु डे चाहिँ वस्तु चाहिँ परिवर्तनशील छ क्या। डे टु डे, टाइम टु टाइम चाहिँ वस्तु परिवर्तन। 2 घण्टा पहिला चाहिँ बहुमत नहुने, 2 घण्टा पछि बहुमत अब चाहिँ तपाईँको अब के अरे हाम्रो राजेन्द्र महतोले चाहिँ तपाईँको म बहुमत दिन्छु भनेपछि त त्यसलाई एक्सेप्ट गर्नु परेन? त्यो पऱ्यो कि परेन? होइन, तपाईँले हामी चाहिँ समर्थन गर्छौँ भनेपछि त्यसलाई एक्सेप्ट नगर्ने हामीले? हेर्नुहोस् मण्डलजी, यो बेइमानी फट्याइ र चाहिँ के छ भने यस्तो गरेर डेमोक्रेसी चल्दैन। हेर्नुहोस्, लोकतन्त्र भनेको उच्च नैतिकताको व्यवस्था हो। मैले मार्ग प्रशस्त गर्न पनि सक्नु पर्यो, मैले छोड्न पनि सक्नु पर्यो। लोकतन्त्रमा होइन, लोकतन्त्रै चाहिँदैन, लोकतन्त्रै नबचाउने हो, यो संविधानै चाहिँदैन गर्नुहुन्छ। माधव नेपालको समर्थन उहाँलाई चाहिन्छ। सुन्नुहोस्, माधव नेपालको समर्थन उहाँलाई चाहिन्छ, नैतिकताको प्रश्न गर्दै हुनुहुन्छ। भोलिका दिनमा माधव नेपालले चाहिँ तपाईँको उहाँले कारबाही गरेपछि अरूको पार्टी चाहिँ फोर्न हुने हैन? तर सबभन्दा ठुलो कुरा पद होइन है, इमानदारिता हो, नैतिकता हो। अनि पद भनेको पद मैले के बुझेको छु, एकजना जन्मन्छ राजनेता, मैले कोइराला पनि जन्मिनु भएको थियो, मदन भण्डारी पनि जन्मिनु भएको थियो। र्याङ्क भनेको र्याङ्क रामचन्द्रजी, पद भनेको के हो? र्याङ्क डज नोट कन्फर प्रिभिलेज भन्छ क्या। त्यो सुविधा प्राप्त गर्ने चिज होइन क्या। इट इम्पोजेज रेस्पोन्सिबिलिटी भन्छ। त्यसलाई चाहिँ तपाईँको दायित्व पुरा गर्नु। निर्वाचन हुन्छ ठ्याक्कै भन्नुहोस्। निर्वाचन त अब अहिले चाहिँ सर्वोच्च अदालतमा चाहिँ तपाईँको विचाराधीन मुद्दा भएको कारणले सर्वोच्च अदालतले के गर्छ? तर सर्वोच्च अदालतले त प्रधानमन्त्री नियुक्ति गर्दैन नि त। सर्वोच्च अदालतले ल ठिकै छ, भोलिका दिनमा पुनर्स्थापना भयो भने तपाईले मान्नुहुन्छ? अनि सर्वोच्च अदालतले फैसला गरेपछि त अलरेडी मान्ने कुरो भयो, त्यसलाई चाहिँ तपाईँको अवज्ञा गर्ने कुरो त हुँदैन। तर भोलिका दिनमा के हुन्छ त्यसबारे फेरि कुरा गरौँला। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार। यहाँलाई पनि धन्यवाद। नमस्कार।